गर्मी महिनामा ब्रोइलर कुखुरा पालनमा चाहिँ हिट स्ट्रेस निकै नै धेरै देखिनुपर्छ हिट स्ट्रेसले गर्दा कुखुराहरूको धेरै नै मोर्ट्यालिटी भएको पनि देखिन्छ कुनै कुनै ठाउँमा त तपाईँको हेर्ने भने तपाईँको पानीमा चोबल्दै राख्दै गर्नुपर्ने अवस्था पनि आउँछ कुखुराहरू त्यति धेरै चाहिँ गर्मीको कारण चाहिँ मरिराखेका हुन्छन् अब गर्मी महिना सुरु हुँदैछ त्यही भएर हामीले पहिले नै यसको बारेमा जानकारी दिन एकदमै जरुरी छ कि आफ्नो कुखुरालाई हिट स्ट्रेसबाट कसरी जोगाउने के के उपाय अप्नाउने नमस्कार दर्शक बिन हजुरले हेर्दै हुन्छ पोलिटिक्स नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि यहाँभिको साथ उपस्थित भएको छु साथीहरू गर्मी महिनामा चाहिँ गर्मीको कारण चाहिँ तपाईँहरूको कुखुराहरू मुख खोलेर सास लिने र रा, राम्रो राम्रो झनै ठुलो ठुलो कुखुरा हुलमा भएको सबभन्दा ठुलो कुखुरा चाहिँ तपाईँको उतान परेर मर्ने तपाईँको हार्ट अट्याक आएर मर्ने गर्मीको कारण चाहिँ तपाईँहरूको कुखुराहरू स्ट्रेस एकदम स्ट्रेस हुने होइन तपाईँहरूको कुखुराले दाना पानी राम्रो नखाने पानी मात्र खाने दाना नखाने जसले गर्दा कुखुराहरूको ग्रोथमा पनि तपाईँको धेरै फरक देखिन्छ छिटो ग्रोथ भइदिँदैन र अर्को मेन समस्या भनेको कुखुराहरू गर्मीले हार्ट अट्याक हुँदै उत्ता नहुँदै तपाईँको मर्न थालिने राम्रा राम्रा हुलमा तपाईँको सबभन्दा ठुलो कुखुरा जुन छ नि जुन एकदमै मोटो छ त्यही मर्छ त्यही भएर गर्मीको बेलामा चाहिँ हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ यो म्यानेजमेन्टहरू चाहिँ मिलाउनु पर्ने हुन्छ साथीहरू पिँढीलाई अन्तिमसम्म हेर्दिनु साथै तपाईँले तो के गर्नु पऱ्यो कि एक त सबभन्दा पहिला चाहिँ तपाईँको खोरको बनावटी चाहिँ यस्तो हुनुपऱ्यो कि तपाईँले पर्दा खोलेको बेलामा चाहिँ हावाको सर्कुलेसन चाहिँ एकदमै राम्रो होस् ब्रोइलर कुखुरा पालनमा तपाईँहरूले धेरै चौडा खोर भन्नाले चौडाइ धेरै भएको खोर चाहिँ नबनाउनु होला बिस बाइस र हाइट बढी छ भने पच्चिससम्म राख्नु होला धेरै चौडाखोर म्यानुअल रूपमा जुन हामीले पर्दा सिस्टमको खोरलाई चाहिँ तपाईँले बढीमा पच्चिस नत्र भए बिस बाइस राख्नुभयो भने चाहिँ भेन्टिलेसन तपाईँको एयर भेन्टिलेसन हावाको सर्कुलेसन चाहिँ निकै नै राम्रो पनि हुन्छ खोरको हाइट तपाईँको हेर्ने भने केही नभए पनि तपाईँको सात आठ फुट होला तराईतिर त जम्मै तपाईँको हेर्ने भने धेरै गर्मी हुने ठाउँमा त तपाईँको आठ नौ फिटै राख्नुपर्ने हुन्छ अरू ठाउँमा पनि तपाईँको हेर्ने भने कम्तीमा तपाईँले त राख्नु भने छ फिट तपाईँको चिसो हुने ठाउँमा नत्र सात आठ फिट चाहिँ तपाईँले खोरको साइडको हाइट चाहिँ राख्नु होला जसले गर्दा हावाको तपाईँको सर्कुलेसन चाहिँ राम्रो होस् र तलबाट जुन तपाईँले खोर बनाउनुहुन्छ तलबाट ब्लकले जुन बार्नुहुन्छ त्यसको हाइट चाहिँ तपाईँले धेरै नराख्नु होला एक फिट मात्रै होला जसले गर्दा गर्मीको बेलामा चाहिँ पर्दा पुरै खोल्दा चाहिँ कुखुरालाई राम्ररी हावाले चाहिँ उनीहरूको शरीरमा राम्ररी पुग्ने गरेर चाहिँ लागो जसले गर्दा चाहिँ हिट भइरहेको बेलामा चाहिँ हावाले गर्दा उनीहरूलाई शीतल होस् त्यो भयो खोर बनावटीमा अर्को कुरो आउँछ अब हाम्रो म्यानेजमेन्टमा हामीले गर्मी गर्मीको बेलामा चाहिँ झनै कुखुरालाई हिट स्ट्रेस भइरहेको बेलामा हापिरहेको बेलामा चाहिँ त्यो भुसहरू गिलो हुने गिलो चाहिँ हुनै नदिने कि हामीले भुसहरूलाई चाहिँ सक्दोसम्म चाहिँ सुक्खा होस् त्यस्तो राख्ने किनभने भुस गिलो भयो भने त्यो भुस तातिन्छ तातिर त्यसबाट एमोनिया ग्यास निस्किन्छ जसले गर्दा झनै तपाईँको गर्मी बढाउँछ कुराहरूमा झनै पसिना आउने बनाउँछ झन् त्यही हिट स्ट्रेसले गर्दा त्यही एमोनिया ग्यासको स्ट्रेसले गर्दा पनि तपाईँको कुराहरूमा मोर्ट्यालिटी देखिन्छ र गर्मीको बेलामा चाहिँ सक्दोसम्म चाहिँ तपाईँले दिउँसोको बेलामा कुनै पनि मल्टिभिटामिनहरू चाहिँ युज नगर्नुहोला होइन जसले गर्दा तपाईँको मल्टिमेटरमा झनै हिट गर्दा चाहिँ तपाईँको कुखुराहरू झनै मर्ने समस्या हुन्छ रातिको बेलामा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ शीतलको बेलामा चाहिँ र अर्को तपाईँको हेर्ने भने दिउँसोको बेलामा चाहिँ के हुन्छ कि एक गर्मीको हिट तपाईँको बाहिरी हिट घामको हिट भइरहेको हुन्छ अर्को तपाईँको दाना खाँदाखेरि दानाको हिट हुन्छ कि डबल हिट भएर तपाईँको शरीर झनै तातिएर चाहिँ तपाईँको मुठो फुटेर चाहिँ कुखुराहरू मर्ने गर्छन् त्यो बेलामा चाहिँ हामीले गर्मी चाहिँ दिउँसो बेलामा चाहिँ कुन बेला धेरै नै अति नै गर्मी भइरहेको छ भन्ने थाहा भएन जस्तो कि अब हेर्ने भने एघारदेखि दुई बजीसम्म धेरै गर्मी भइरहेको छ नि यो बिचमा चाहिँ हामीले के गर्ने कुखुराको दानाको भाँडा चाहिँ उठाइदिने दाना त्यो बेला चाहिँ नदिने त्यसले गर्दा के हुन्छ कि कुखुराहरू रेस्ट दाना खाए बेलामा चाहिँ झनै हिट हुन्छ जसले गर्दा स्ट्रेस भएर झनै मर्नु हुन्छ त्यही बेला चाहिँ दाना तपाईँको हेर्ने भने दाना त चार पाँच घन्टा भनौँ भने चार पाँच घन्टा हामीले धेरै गर्मी भएको बेलामा नदिएर पनि खासै त्यस्तो वेटमा फस असर पर्दैन केहीमा असर पर्दैन तपाईँ त गर्नुहोला र तपाईँले कुखुरालाई चाहिँ इलेक्ट्रोलाइट ग्लुकोज र भिटामिन सीहरू चाहिँ दिन सक्नुहुन्छ जसले गर्दा कुखुराहरूको चाहिँ गर्मीको स्ट्रेसले गर्दा स्ट्रेस फ्री चाहिँ हुन्छ तपाईँको ग्लुकोजहरू दिनु इलेक्ट्रोलाइट दिनु हो दिन होइन पानी चाहिँ तपाईँले सक्दोसम्म चाहिँ पानीको पानी भाँडा चाहिँ धेरै राख्नु होला गर्मीको बेलामा चाहिँ जस्तो कि अन्य बेलामा तपाईँले पचासवटालाई एउटा राख्नुहुन्छ भने अब तपाईँले हेर्यो भने तिसवटालाई एउटा राख्नुहोस् कि सक्दोसम्म चाहिँ कुखुराको आडेमा पानीको भाँडा आओस् र पानी चाहिँ कुनै बेलामा पनि दिउँसोको बेलामा तपाईँले हेर्नु भने खाली नहुनु दिनुहोस् कि कुनै उनीहरू चाहेको बेलामा तुरन्त पानी खानुहुन्छ जसले गर्दा चाहिँ उनीहरूलाई स्ट्रेस फ्री चाहिँ हुन पाउँ तिनीहरू र अर्को के कुरो आउँछ कि गर्मी भएको बेलामा चाहिँ धेरै नै गर्मी छ तपाईँको अति नै गर्मी भइदियो तपाईँको हेर्ने भने फ्यान लगाउँदा पनि तपाईँको कन्ट्रोल भइरहेको छ भने तपाईँले के गर्ने कि पम्पमा तपाईँको ज हामीले स्प्रे गरिन्छ नि त्यो पम्पमा पानी हालेर चाहिँ हामीले के गर्ने कि कुखुराको माथि छर्किदिने सबैकोमा त्यसले गर्दा तपाईँको हावा लागेको बेला उनीहरूले शीतल हुन्छ त्यो गर्न सक्नुहुन्छ र कुनै कुनै ठाउँमा चाहिँ यति साह्रो गर्मी हुन्छ कि त्यो कुखुरालाई त त्यो पानीमा चोबल्दै निकाल्दै राख्नुपर्ने अवस्था पनि आउँछ कुखुरालाई स्ट्रेसबाट जोगाउनुको लागि यो गर्मीको बेलामा तपाईँले जुन छाना हुन्छ छाउनु भएको छाना हुन्छ त्यहाँ परालहरू राख्न सक्नुहुन्छ या त जुटको बोराहरू छानामाथि जुटको बोरा राखेर त्यसमा चाहिँ पानीको फुहारा चलाउन सक्नुहुन्छ जसले गर्दा छानाबाट जुन हिट आइरहेको हुन्छ खोरभित्र त्यो चाहिँ तपाईँको कम हुनसक्छ जसले गर्दा कुखुराहरूलाई भित्र चाहिँ हामीले हिट हिट स्ट्रेसबाट चाहिँ जोगाउन सकिन्छ यही नै हो साथीहरू हामीले आफ्नो कुखुराहरूलाई चाहिँ हिट स्ट्रेसबाट जोगाउने मेन कुरो तपाईँले खोरको बनावटी हाइट चाहिँ चौडाइ कम राख्नुहोस् र रा हाइट बढी राख्ने प्रयास गर्नुहोस् र तल जुन ब्लक ले तपाईँले खोरको चाहिँतिर बार्नुहुन्छ जालीभन्दा तलको त्यसलाई चाहिँ सक्दोसम्म चाहिँ एक फिट राख्नुहोस् गर्मीको बेलामा पनि काम लाग्यो जाडोको बेलामा हामीले पर्दा लगाइदिन मिल्यो र दोस्रो कुरा तपाईँले हेर्ने भने ज दिउँसो बेला जुन बेला धेरै गर्मी हुन्छ त्यही बेला चाहिँ तपाईँले दानाको भाँडाहरू उठाइदिनु होला भुसलाई सक्दोसम्म गिलो नखोइदिनुहोस् गिलो भएको भुस छ भने त्यसलाई तुरुन्तै आउट गरेर तपाईँको नयाँ भुसलाई त्यहाँ हालिदिनु होला जसले गर्दा तपाईँको हेर्ने भने त्यो एमोनिया ग्यासहरू या भुस तात्तिएर जुन हिटहरू आउँछ त्यसलाई कम गर्न सकिन्छ र अरू भनेको तपाईँले इलेक्ट्रोलाइट ग्लुकोजहरू चाहिँ दिन सक्नुहुन्छ दिउँसोको बेलामा चाहिँ स्ट्रेस फ्री हुनुको गर्नको लागि अरू भनेको तपाईँले अब स्प्रे गर्न सक्नुहुन्छ दिउँसोको बेला धेरै तपाईँको गर्मी भइरहेको छ भने कुखुराको माथि पर्ने गरी पानीको स्प्रे गर्न सक्नुहुन्छ फेरि जाडो बेलामा पनि तपाईँले नगर्नु तपाईँको हेर्ने भने हल्का नर्मली गर्मी छ भने गर्मी छ तर त्यस्तो धेरै गर्मी छैन भने पनि तपाईँले स्ट्रेस ए तपाईँको स्प्रे गर्न पर्दैन धेरै नै अति नै गर्मी हुने ठाउँमा चाहिँ तपाईँले स्प्रे गर्न सक्नुहुन्छ होइन र भुस एकदमै मेन भनेको भुस हो तपाईँको गर्मीको बेलामा भुसबाट निकै नै तातो तो गिलो भएको भुसबाटै मैले ग्यासले निकै नै तापक्रम फालेको हुन्छ तलबाट त्यही भएर त्यो चाहिँ ख्याल गर्नु होला र अरू भनेको यति नै हो यति नै तपाईँले म्यानेजमेन्ट दिलाउनु भने आफ्नो कुरालाई हिट स्ट्रेसबाट चाहिँ बचाउन सक्नुहुन्छ साथीहरू यस्तै जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला आगामी दिनमा मैले पनि हजुरहरूको लागि यस्तै भिडियोहरू ल्याउनु